नमस्ते साथीहरू सबैलाई जर्मन नेपाली क्लासमा हजुरहरू सबैलाई स्वागत छ आज हामीले भो र भोहिन पढ्नेछौँ भो भनेको पोजिसन र भोहिन भनेको आक्सन भेक्सेल फर पोजिसन हामीले एघारौँ लेसनमा पढ्यौँ आकोजेटिभ र डाटिभ दुइटैमा लाग्ने आकोजेटिभमा भोहीन लाग्छ भने डाटिभमा भो, भो लाग्छ भोहिन भनेको कहाँदेखि कहाँबाट भन्ने अर्थ लाग्छ भने यो मुभमेन्ट हुन्छ है भोहिन भनेको मुभमेन्ट केस अनि भो भनेको एउटा स्थिर कहीँ छ कहाँ भन्ने अर्थ लाग्छ भोलाई डाटिभ भनिन्छ बोहिनलाई अजिटिभ केसमा लाग्छ यही फेक्सल प्रपोजिसनको फरक छुट्याउने आज हामीले चारवटा उदाहरणहरू हेर्नेछौँ डाटिभमा र आकोजेटिभमा कसरी छुट्टिन्छ डाटिभ केसको लागि लेगेन सेटसेन स्टेहन हाङगेन यो चारवटा को उदाहरण लिएर हामीले आकोजेटिभ र डाटिभको भौरोबोहिन छुट्याउन सिक्नेछौँ जस्तै उदाहरणको लागि भो विज दु भो वीश्दू। भो भने कहाँ तिमी वा तपाईँ कहाँ हुनुहुन्छ तिमी कहाँ छौ भविष्य भविस्तो इफी निम् ब्युरो इफबीम निम ब्युरो म एकै ठाउँमा छु ब्युरोमा छु यो फिक्स पोजिसन भयो इफबीम ब्युरो फिक्स पोजिसन छ भने डाटिभ हुन्छ यसमा कुनै मुभमेन्ट छैन एक ठाउँमा छ अनि बोहिन केसदु भोहिन बो केसदु भनेको तिमी कह ज गेट्स दू बोइन कह कोइन गेट्स दूस गेहे इन्स ब्यूरो यहाँ से केश ब्यूरो जी के इन्स ब्यूरो म ब्यूरो जुने कु अर्क में जाने काम भाव अर्क में मुमेंट होने वो ठाउँ सर्यो सर्ने ठाउँ छ मुभमेन्ट भा एक ठाउँबाट अर्को ठाउँमा यो केस भयो यहाँ सजिलै बुझ्नको लागि मैले तपाईँहरूको लागि चार्ट लिएर आएको छु यो फर्मेन हो बर्बको यसमा इख दु एरजिएस भिर इयर जी सबैमा छ यसको नेपाली अर्थ इख भनेको म इख स्टे म उभेँ मैले राखेँ भने जस्तो इख स्टेले मैले केही खडा गरेँ भनेपछि इख लेगेँ म लत्री वा पल्टिएँ भने जस्तो इख सिट चे सिट चे भनेको म बसेँ म बसिरहेछु यो भनेको इ ह्याङ्गे मैले केही टाँगेँ झुन्डाएँ यी चिजहरू भनेको सबैको फरक फरक अर्थ लाग्ने हुन् इख भनेको म दु भनेको त तिमी तिमी एयरजिएस भनेको उनी इयर भनेको उहाँ भीर भनेको हामी जी जी भनेको जी भनेको तपाईँ यसरी यसको भरबेन अनुसार फर फरक फरक हुन्छ यसमा स्टे भनेको खडा लिगेन भनेको लत्रिनु राख्नु सिट भनेको बस्नु ह्याङ्गेन भनेको टाङ्नु सबैको र आकुज्योटिप्रेडाँटी पर्थलाई पनि छुट्ट्याएर राखेको छु राम्रोसित बुझ्नु होला यसमा सबैको फर अक्षरको लास्टमा दिएको फरक अक्षरहरू चिन्ह लगाइएको छ जस्तो स्टेको इ दु स्टेट भन्दा यस्टी सबैमा त्यही अर्थ हुन्छ यो रेगुलर वार्षिक भवहरू नै हुन् हामी यहाँ उदाहरण हेर्छौँ अब फर्स्टमा लेगेन र लेगेन भोइन लिग दि फ्राउ दस बुक दि फ्राउ लेक दस बुक अफ दस बेड तिनले आई मैले किताब बिछाउनमाथि बेडमाथि लखिन् कहीँबाट लिएर राख्ने काम भयो यो एकोजेटिभ भयो भेक्सल प्रपोजिसन प्लस एकोजेटिभ भोइनमा भोलि दास बुक किताब कहाँ छ भन्दा दास बुक लिक् अफ दम बेट कहाँ परिरहेछ किताब कहाँ ढलिरहेछ भन्दा अफ दफ देम बेट किताब बेच्ने माथि छ यो आफ देम किन भयो भन्दा दास आर्टिकल दास बुक देम हुन्छ डाटिभमा जाँदा त्यही भएर त्यो तल नोमिनेटिभ एक्विजिभिटर डाटिभको तल देखाइदिइरहेको छु चेन्ज हुने तरिकाहरू

कहीँबाट कहीँ सर्यो त्यो भनेको आकुजेटिभ केस भयो दि भाष स्टेट आम्फेन्स्ट आन्देम देम, देम कसरी भयो भन्दा दास फेन्स्ट डाटिभ दा केसमा जाँदा देम हुन्छ त्यसैले आर्टिकल यसको प्रिपोजिसनसित आन्देम आम्फेन्स्ट भयो फुलदानी झ्यालमा रहेको छ त्यहीँ रहिरहेछ त्यो आम्फेन्स्ट भयो त्यही भएर यो डाटिभ केस भयो अब तेस्रोमा सेटसेन जेटसेन इक्सेटे दास पुष्टिय पुष्टिय इन्दास भन्जुमा इन्दास भनेको आर्टिकल चेन्ज भएर आएको पोस्टियर भनेको टेडिबियर जस्ता खेलौनाहरू मैले बैठक कोठामा नरम खेलौना राखेँ मैले ल्याएर राख्ने काम भयो कहीँबाट ल्याएर राखेँ त्यो आएको जेटिबको केस भयो देयर हुन्ड सेट इम भन्ज्युमा कुकुर बैठक कोठामा बसिरहेको छ कोठैमा बसिरहट आ आएर बसिरहेको होइन इम बन्जिमार त्यहीँ बसिरह यो डाटिभ फेस भयो अब चौथोमा हाङ्गेन हाङ्गेन एरहाङ दिलाम्फे आन्दी देखे उसले बत्तीहरू छतमा झुन्डाउँछ थिएन झुन्ड्यायो झुन्डाउने क्रिया भयो त्यहाँ आकुचेटिप दिलाम्पे हाङ हं, हाङ्क आन्देयर देखेँ बत्तीहरू छडमा झुन्डिएको छ झुन्डिरहने छ त्यहाँ भइरहेको छ त्यो डाटिभ केस भयो वान मोर उदाहरण हेरौँ यहाँ है भिर लेगेन देन टिप्स इन देन फ्लोर लिगेन लेगेन यसको आकोजेटिभ केसमा हामीले गलैचालाई ल्याएर हलवेमा राख्यौँ भन्यो हामीले ल्याएर राख्ने काम भयो यो आकोजेटिभ केस भयो दोस्रोमा दि कार्ट्स लिस्ट अफ देम टिप्स बिरालो गलैचा माथि लत्रिरह पल्टिरह यो सुतेको होइन बसेको होइन होइन सुत्नुलाई छलाफेर हुन्छ बस्नुलाई सिटचन हुन्छ यो लत्रे हा के त्यही भएर यो डाटिभ केस भयो त्यो बिरालो त्यहाँ माथि बसिरहेछ मतलब लत्रिरहेछ बिरालो त्यहीँ परिरहेछ कहीँबाट आएको होइन त्यसैले यो डाटी भयो आज तपाईँहरूले भो र बहिनको एक्सेल पर्पोजिसन डाटिभ केस केस कसरी छुट्याउने सिक्नुभयो अर्को अर्को नयाँ भिडियोहरूको लागि पनि च्यानल सब्सक्राइब गर्नुहोला फेरि भेटौँ होला बिचु नेक्स्ट टेमल चाओ.